सात जोनी हाम्रो झण्डा मुटु हराएको मान्छे र स्वर्गको गाथा कृपया तालीले सहयोग गर्नुहोला। यो आजको कार्यक्रम धेरै कोणबाट महत्त्वपूर्ण मलाई लाग्छ। एउटा त नेपाल र नेपाल बाहिर बसेका नेपालीहरूको मुटु जोडिने कार्यक्रम हो, अर्को सङ्गीत पनि अभिनय पनि साहित्य पनि तिनै कुनाको त्रिवेणीको सङ्गमको त्योहरूमा रहेको यो कार्यक्रम हो। हामी थोरै समयमा धेरै काम गर्दैछौँ, त्यसो भएको हुनाले लामो बोल्नु हुँदैन भन्ने मलाई थाहा छ। तर उपन्यासको बारेमा भन्दा पनि बढी म चाहिँ मणि पन्नेरको बारेमा केही कुरा बोल्न चाहन्छु, किन भन्दा उपन्यास हामीले पढ्न पाउनेछौँ र मैले उपन्यासमा आफ्नो भूमिका पनि लेखेको हुनाले उपन्यासलाई धेरै कोणबाट म यहाँ चर्चा गर्दिनँ। खालि तपाईँलाई यो पढ्दा फाइदा हुन्छ कि भन्ने समूहको एउटा चाहिँ मनमा भावना जागोस् भन्ने समूहका कुराहरू मात्रै गर्नेछु। मणिजी अहिले 60 वर्षको वरिपरि हुनुहुन्छ, करिब 27-28 वर्षदेखि म उहाँलाई चिन्छु। हामीले निकै लामो समयसम्म शिक्षा क्षेत्रमा र सामाजिक अभियानमा सँगै काम गऱ्यौँ। गजबको मान्छे हुनुहुन्छ, उहाँको बारेमा केही कुराहरू चाहिँ म गर्नेछु। तपाईँहरूमध्ये धेरैले चिन्नु पनि भएको हुनसक्छ, नचिन्नु भएको हुनसक्छ। मणिजीको एउटा गजबको काम के हो भन्दाखेरि, उहाँ शिक्षामा उहाँको एउटा विशेष योगदान छ, साहित्यमा छँदैछ, चित्रकलामा उहाँको अर्को महत्त्वपूर्ण योगदान छ र सामाजिक अभियन्ताको उहाँको छुट्टै योगदान छ। यी चारवटा कुराहरूको संश्लेषणका रूपमा एउटा व्यक्तित्वको निर्माण उहाँले गर्नुभएको छ। पढाउने बेलादेखि उहाँलाई चिन्दाखेरि उहाँमा के थियो भन्दाखेरि, त्यो सामान्य शिक्षकले पढाउँछ सिकाउँछ, तर गजबको शिक्षकले चाहिँ बदल्छ। मणि नेपाली पद्धतिको एउटा विशेषता के थियो भन्दाखेरि, पढाउने मात्रै होइन सिकाउने मात्रै होइन, बच्चालाई बदलिदियो। त्यो बदल्नका निम्ति उसको घरमा जानु परे पनि जान्छु, आफ्नो घरमा बोलाउनु परे पनि गर्छु, साँझसम्म बस्नु परे पनि बस्छु, बिहानै जानु परे पनि जान्छु, तर म यसलाई बदल्नै छोड्छु किन भन्दा म शिक्षक हुँ भन्ने खालको कोणबाट उहाँले साँच्चै बच्चाहरूलाई बदल्ने, विद्यालयहरूलाई नयाँ बनाउने, एउटा भविष्यको एउटा असाध्यै शक्तिशाली योग्य दक्ष त्यो चाहिँ एउटा नागरिक निर्माण गर्नका निम्ति के गर्न सक्छ एउटा शिक्षकले सम्पूर्ण काम समर्पणका साथ उहाँले गरेको अनुभूति मलाई छ, त्यो एउटा म सम्झन्छु। हामीले उहाँसँग मिलेर एउटा कार्यक्रम गऱ्यौँ, उन्नतिशील नेपाली समाज भन्ने संस्था उहाँले खोल्नुभयो, त्यसको अध्यक्ष हुनुहुन्थ्यो, म महासचिव थिएँ। त्यो बेलामा मैले उहाँलाई बढी चिनेँ कि मैले नेपाली पन्ध्र वास्तवमा के हो। ऊ काम भनिसकेपछि सुत्न पनि जान्दैन, काम भनेपछि खान पनि बिर्सन्छ, काम भनेपछि विभिन्न खालका आफ्ना दायित्वहरूलाई पनि पर पन्छाएर त्यो काममा लागिराख्छ। त्यो खालको एउटा व्यक्तित्वको रूपमा मैले परिवार नेपालीले धेरै ठुलो काम यहाँ गरेको मैले पाएको छु। र तपाईँहरूलाई त्यो बेलामा अचम्म लाग्ला, हामी उहाँले उन्नति नेपाली समाजको नेतृत्व गरिरहँदाखेरि यो देशभक्तिका निम्ति उहाँले गर्नुपर्ने कामहरूमा बच्चाहरूलाईदेखि लिएर शिक्षकहरूलाई लिएर सामाजिक अभियन्ताहरूलाईदेखि लिएर विद्यार्थी सङ्गठनलाईदेखि लिएर राजनीतिक प्रतिनिधिहरूलाई समेत उहाँले चाहिँ सङ्गठित गरेर काम गर्नुहुन्थ्यो। हामीले चितवनमा गरेको काम, गोर्खामा गरेका क्रियाकलापहरूको त्यो समूह, त्यो ठुलो जनताको भिड देख्दाखेरि चाहिँ त्यहाँका मान्छेहरूले यति ठुलो समूहमा यस्तो सामाजिक कार्यक्रम त नेपालका राजनीतिक पार्टीहरूले पनि गर्न सकेका थिएन भन्ने त्यो खालको एउटा संयोजन गर्न सक्ने, प्रभाव पार्न सक्ने त्यो व्यक्तित्वको रूपमा चाहिँ मैले नेपाली पन्नेरले काम गर्नुभएको थियो। र म उहाँका साथमा त्यो बेलामा थिएँ। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, झलनाथ खनाल लगायतका व्यक्तिहरूलाई पनि राखेर उहाँले कार्यक्रमहरू अन्तर्क्रियाहरू गराउनु भएको म सम्झन्छु। असाध्यै शक्तिशाली बुद्धिजीवीहरू हस्ता नारायण धौवडेल, खगेन्द्र समरौला लगायतका व्यक्तित्वहरूलाई चाहिँ अन्तर्क्रियाहरू गराएर नेपाललाई कसरी उन्नतिमा लिएर जाने भन्ने खालका कामहरू उहाँले गर्नुहुन्थ्यो, ती सबै कुराहरू चाहिँ म सम्झन्छु। रामप्रसाद ग्यावालीज्यू, जसले भर्खरै मात्र लेखक मणि नेपाली पन्नेरू र सात जोनी उपन्यासको बारेमा आफ्ना कुराहरू राख्नुभएको थियो, आफ्ना सार्वभौमिक भनाइहरूको लागि हामी अत्यन्त आभारी पनि छौँ र यो सम्मानको लागि यहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। त्यहीँ त्यहीँ बस्नुहोला तपाईँ, सजिलो हुन्छ। पहिला सरलाई हार्दिक बधाई तथा शुभकामना। विनोद हेमन्तका उहाँ चरित्र अभिनेता हुनुहुन्छ, वरिष्ठ कलाकार तथा निर्देशक एवं पत्रकार पनि हुनुहुन्छ। मोहन निरोलाज्यू, हार्दिक बधाई। त्यसै गरी ओहो, मेरै नाम आएछ, आफ्नो नाम सबै पढौँ कि जस्तो लाग्ने रहेछ। म जीवन पराजुले आजको उद्घोषक र सञ्चार कर्ममा आबद्ध रहेको छु। त्यसै गरी गायक तुलसी पराजुलीज्यू, गायक तुलसी पराजुलीज्यू सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी यो सात
त्यसैगरी वरिष्ठ संगीतकार निर्देशक तथा गायक पूर्ण नेपालीज्यू उहाँ पनि सम्भवतः नेपालमा हुनुहुन्न जस्तो लागिरहेछ। त्यसैगरी यहाँद्वारा सञ्चालित मिडियाको हामी उद्घाटन पनि गर्दैछौँ। त्यसै गरी अब आज हामीले प्रमुख अतिथि नेपाल सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय ज्ञानेन्द्र बहादुर कार्कीज्यूबाट स्वरूपानी मिडियाको उद्घाटन गर्दैछौँ। आजदेखि औपचारिक रूपमा यो कम्पनी अगाडि बढेको छ। यो स्वरूपानी मिडिया प्रणालीले बनाएको चलचित्र पहिलो चलचित्र मानिस ठुलो बिराले हुन्छको आज हामी प्रदर्शन गर्दैछौँ र उद्घाटन भइसकेको छ। हाम्रो हात तालीले यो स्वरूपानी मिडिया प्रणालीको सफलताको शुभकामना यहाँहरूको तालीले पनि दिइसकेको छ। हार्दिक बधाई छ अविनाश न्यौपाने र सम्पूर्ण टिमलाई। म हार्दिक धन्यवाद दिन चाहन्छु आजका हाम्रा प्रमुख अतिथिज्यूलाई। जीवन पराजुलीजीलाई धन्यवाद दिन चाहन्छु यस महत्त्वपूर्ण कार्यक्रमका सभापति कैलाश पनेरुजी, सात जुनी उपन्यास हाम्रो झन्डा स्वर्गको गाथा मुटु हराएको मान्छे यो शीर्षक सुन्दै सबै काम छोडेर यही पढेर बस्नु जस्तो शीर्षक छ। त्यसका लेखक मणि पनेरुजीलाई म सम्मान व्यक्त गर्न चाहन्छु। पति काम भएर नभएर व्यस्त छौँ। अमेरिकाको जीवन साँच्ची के भन्ने हो भनेदेखि म धेरै ताल त अमेरिका गएको छैन। अमेरिकाको सभ्यतालाई अमेरिकाको जीवनलाई न्यान्य हो भनेदेखि त्यहाँ मिसिन र मान्छे बराबर भएर काम गर्नुपर्ने देश छ त्यो। यसका निमित्त हामी यहाँ उपस्थित हलमा उपस्थित जति व्यक्तिले जति मुरी मुरी धन्यवाद दिए पनि उहाँलाई कमी हुन्छ। डाक्टर रामप्रसाद ग्यावालीले मणि पनेरुजीको बारेमा भन्दै गर्दाखेरि मलाई मात्रै त्यो अनुभूति भएको छ कि तपाईँहरूलाई पनि त्यो अनुभूति भएको छ मलाई थाहा छैन। उहाँ साँच्चीकै उपन्यासमा पढ्ने नायक जस्तै हुनु रहेछ र उहाँले उपन्यासमा पढिने नायक जस्तै व्यवहारमा चरितार्थ गर्नुभएको छ। त्यसका निमित्त पनि म उहाँलाई सम्मान गर्न चाहन्छु र उहाँको प्रेरणा लिएर हाम्रो युवा पुस्ताले आफ्नो समर्पण अगाडि बढाओस् भन्ने पनि म कामना गर्न चाहन्छु। साहित्य केवल मनोरञ्जनका लागि मात्र होइन, साहित्यसँग हाम्रो सभ्यता जोडिएको छ। साहित्यले हामीलाई भावनात्मक रूपमा एक ठाउँमा उभ्याउँछ। आदिकवि भानुभक्तलाई हामी अहिले पनि स्मरण गर्छौँ। आदिकवि भानुभक्तले रामायण रच्नु त्यो रामायणमा के कुरा लेखिएको छ त्यो आफ्नो ठाउँमा होला, तर त्यस बेलाका विभिन्न भाषाभाषी जात जातिका सबै नेपालीलाई उहाँले एक ठाउँमा जोड्नु र साहित्यको धेरै ठुलो मुलुकको सभ्यताका निमित्त मुलुकको एकताका निमित्त र अहिलेको भाषामा मुलुकलाई समृद्धिको दिशातर्फ अग्रसर गराउनका निमित्त साहित्यको धेरै ठुलो भूमिका छ। साहित्यलाई समाजको दर्पणको रूपमा पनि लिइन्छ र हाम्रो साहित्य कति समृद्ध छ, हाम्रो साहित्यलाई अझै कति परिष्कृत गर्नुपर्दछ।
We'll be right back.